So hello and namaste everyone. Hope you are all fine. आज चाहिँ म यहाँ छु skywalk टावर नेपालको आइफिल टावर भनौँ, टोरन्टो टावर भनौँ, सिएन टावर भनौँ, नेपालको बुर्ज खलिफा भनौँ, यही हो। सो हामीले टिकट लिइसकेको छ यहाँ। सो गाइस हामी स्काईवकमा आइसकेका छौँ। अनि दाइको चाहिँ सेकेन्ड टाइम होइन, अस्ति आउनु भएको थियो। कस्तो छ त यो? बवाल छ? डर लाग्छ फर्स्टमा। जानु पर्ने ठाउँ भनेर म पनि आएको आज। यहाँ माथि जानु पर्ने हुन्छ होइन। सो आज चाहिँ ठाउँ अलिक खाली खाली नै छ। अलि पहिला त मैले उनै नभएर यार सुरुमा आउँदाखेरि एकदम मुथ्यो होला। प्याक हुने के पस्ने यति लाइन हुन्थ्यो, अहिले त खाली रहेछ। सो हाम्रो चाहिँ दुईवटा टिकट लिइसकेको छौँ, एडल्ट टिकट। त्यसको चाहिँ 1000 पर्दो रहेछ, 2000। सो हामी अगाडि बढौँ। हामी चाहिँ अगाडि बढौँ। यहाँ लेक रे पानीहरू रहेछ। हामी चाहिँ अगाडि बढौँ। यहाँ लिफ्टमा चढ्नु पर्ने हुन्छ। लिफ्टमा चढेपछि रमाइलो हुन्छ। फर्स्ट टाइम आएको। सुनको छ दामी। अब हामी चाहिँ यहाँबाट चढ्दैछौँ। लिफ्ट चाहिँ सुनको रहेछ कि। यहाँ अलिक त्यस्तो झ्यालहरू हुनुपर्ने क्या। झ्याल बाहिर हेर्दै माथि पुगिन्छ नि त। ए हो, सिसाको झ्याल ऊ रहेछ हौ, सिसी क्यामेरा लगाएको रहेछ। आफ्नो ऐनामा फोटो हेर्दै माथि जानु पाउने रहेछ यहाँ। आइपुग्यो हामी। आइपुग्यो हो। ए यता हो, यो चाहिँ के हो, रेस्टुरेन्ट हो? ए जुत्ता फेर्नु पर्ने रहेछ। दुईवटा हो, यहीँभित्र हुन्छ दुईवटा होला नि। So finally everyone, we are here. हामी टपमा पुगिसक्यौँ। अनि काठमाडौँको भ्यू यस्तो दामी छ ल। आज चाहिँ ठिक टाइममा आइएछ कि। सो अहिले चाहिँ यहाँ डर लाग्दैन, बट साइडमा मात्र यस्तो मिररहरू छ। यस्तो दामी भ्यू देख्ने ठाउँ। 0.5 मा ल जा।
हेलो एन्ड नमस्ते एभ्रिवान। सो आज म चाहिँ नेपालको आइफिल टावर, बुर्ज खलिफा, सियान टावर क्यानाडाको त्यहाँ आइसकेको छु। अनि यहाँ चाहिँ ग्लास स्काई वाक छ, एकदम रमाइलो भइरहेछ। यहाँ माथि पनि जान चाहिँ मिल्दैन, बट जाने ठाउँ चाहिँ छ। सिक्युरिटी दाइहरूसँग कुरा गरेर मिलाउनु पर्छ क्या सेटिङ गाइज। कपिराइट लाग्छ कि त्यही भएर यहीँबाट हो। ए जानेमा भन्नु है अहिले। सो हामी चाहिँ यो माथिको टावर चाहिँ चढ्न आएर छौँ। यहाँ चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ बाइनोकुलर रहेछ होइन, एकदमसँगले। मैले आँखाले हेर्दा चाहिँ क्या दामी देख्छ, त्यो स्वयम्भू क्या दामी देखिरहेछ। क्यामेरामा चाहिँ नदेखाउनु मिल्ने रहेछ। ठिकै छ, चाहिँ माथि चढ्दै जानुपर्ने हुन्छ बिस्तारै बिस्तारै। जाँदैछ माथि, जाँदैछ माथि। वान एन्ड ओन्ली गाइज, म एक्लै चढिरहेको छु है, अरू कोही छैन। खिच्नको लागि एकदमसँगले यस्तो दामी। मुनि चाहिँ यसरी बसिरहनुहुन्छ हाम्रो फोटोग्राफरहरू आउँदै हुनुहुन्छ। अनि हामी फाइनली काठमाडौँको टपमा गाइस। काठमाडौँको टप हावा दामी लागिरहेको छ यहाँ नेपालमा। यो राजा बस्ने घर पुरानो नारायण हिटी प्यालेस। अहिले रानी पोखरी यहाँ छ, घन्टाघर ए धरहरा घन्टाघर त्यहाँ छ, टुरिगेल। आउने हो दाइ माथि? बल्ल थाहा पायो कि दाइ यहाँ किन आउनुभएको भनेर। मेरो सिक्युरिटीको लागि म हाम फाल्छु कि भनेर आउनुभयो होइन। थ्याङ्क यू दाइ।
चाहिँ झर्नुपर्ने हुन्छ यहाँबाट एकदम रमाइलो भयो यहाँ टपमा आएर देखि हाम्रो ब्रदरले फोटो खिचेको फोटोहरू आउँदै छ दामी दामी यहाँ सोलाबाट अनि टक्कसँगले यहाँ दामी वेदर छ हिजो पानी परेर पनि हाम्रो यस्तै ल एभ्रिवान हाम्रो फोटोसुट पनि भइसकेको छ अनि झर्दैछु म अनि अर्को दाइ दिदीहरू पनि चढ्दै हुनुहुँदो रहेछ ल म आउँदैछु ल दाइ स्पेसल अब गार्डहरूले टुर गराउँदो रहेछ यहाँ चाहिँ दाइ त्यहाँ बसिरहनु भएको छ अघि यस्तो दामी ठाउँ रहेछ यो माथि चाहिँ चेक गर्नै पर्ने ठाउँ हो 1000 रुपियाँ एक्स्ट्रा लाग्छ माथि चढेको यो छुँदाखेरि के हुँदो रहेछ यो मलाई छुनु भनिरहनु भएको छ केही भएको छैन नि त अनि के करेन्ट लागेको थियो अघि छैन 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 ए त्यो एकचोटि लाग्छ होला त्यो भएर मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला ड्युक राई DUKE स्पेस राई तपाईँहरू पनि आउनुहुन्छ है सो मेरो सर्टिफिकेट नि आइसकेको छ यहाँको स्काई इज नो मोर हायर देन यो एक्सपेन्सिभ आसिस राई थ्याङ्क यू दाइ यहाँ माथि चढेको सर्टिफिकेट हो यो चाहिँ सो एभ्रिवान हामी चाहिँ हाम्रो सबै भिजिटिङ सिद्धाएर हामी झर्दैछौँ अब मुनि 3 तल्ला मुनि अनि हाम्रो क्याफेमा जानुपर्ने हुन्छ सो हामी चाहिँ यहाँ क्याफे एरियामा आइसकेको छौँ सो त्यो 1000 रुपियाँ जुन तिरेको थिएँ नि मैले त्यो कफीको लागि कफी चाहिँ माथि टावर चढ्नुको लागि त्यसको एउटा फ्रीमा कफी आउँदो रहेछ अनि हाम्रो स्पेसिङहरू यहाँ एकदम राम्रो छ अलिकति कुल स्पेसमै बसौँ न यहीँ बसौँ सो गाइस म सोफामा बसिरहेको छु अनि दाइको आइस कफी आउँदैछ मेरो कफी आउँदैछ सो मेरो चाहिँ क्यापुचिनो आइसकेको छ दाइको चाहिँ हामीले पहिले खोजेको यो मुनिको क्यारामेल खोजेको क्यारामेल नपाएर यहाँ चाहिँ रहेछ भनेको स्काई टावर अहिले भइरहेको छ स्काई टावर नेपाल चाहिँ आउनै पर्ने ठाउँ हो आएर चेक गर्नु होला अनि त्यो माथिको टावर पनि चढ्नु होला त्यो माथिको टावर चढ्नुको लागि चाहिँ 1000 एक्स्ट्रा तिर्नुपर्छ त्यसमा कफी फ्रीमै आउँछ फोटोहरू फ्रीमै आउँछ माथि चढेको एक्सपेन्स छुट्टै छ होइन त्यो चाहिँ लिनु होला आउनुभयो भने एकदम दामी हुन्छ सो अब हामी घर झर्नुपर्ने हुन्छ